होइन मलाई त मैले सुन्दाखेरि चाहिँ पहिले आउँदा त मलाई त्यति धेरै विश्वास लागेको थिएन, ठिक ठिकै होला अब हेरौँ त भनेर आएको थिएँ म। अब सुरु सुरुको खण्ड पनि मलाई त्यति आशा लाग्दो त्यति लागेको थिएन, म त्यति द्वन्द्व फाइट त्यति रुचाउँदिनँ। तर फिल्म हेर्दै जाँदा अन्त्यसम्म पुग्दा चाहिँ मलाई फिल्म मन पर्यो, यस अर्थमा कि यो एउटा सामाजिक फिल्म हो, मनोरञ्जनात्मक छ। अब यो त फेरि आफ्नो मूल्याङ्कन विषय त होला, तर मेरो स्वभावले र रुचिको हिसाबले हेर्दा फिल्म रोचक छ, मनोरञ्जनात्मक छ र सामाजिक सन्देशमूलक पनि छ, र खास गरी यो जातीय उत्पीडनका जुन मुद्दाहरू छन् त्यसलाई पनि सम्बोधन गरेको छ। त्यसैले फिल्मलाई राम्रो कोटीमा नै राख्नुपर्छ। मलाई के खुसी लाग्यो भन्दाखेरि नेपालीहरूको जुन सिनेमा अहिले धेरै नै माथि उठेको देखियो, एक्टिङदेखि लिएर सबै एन्टरटेनिङ पनि छ, फेरि एकदम सब्सटान्सियल पनि लाग्यो। त्यो दृष्टिकोणबाट मैले के देखिरहेको छु भने अहिले भर्खरै हामी त युरोप र अमेरिका घुमेर आयौँ है, र अन्तत मान्छेले भाषालाई नै हेर्छ हेर, किन सबै चिज अब एकदम युनिफर्म भइसक्यो कि, जहाँ गयो भने त्यस्तै अब बिल्डिङ त्यस्तै खालको मान्छे होइन, भाषा भनेको चिज अन्तत त्यो सत्व हुन्छ। त्यो दृष्टिकोणबाट मैले पनि यसो सोचिरहेको छु नेपाली भाषामा यो प्रस्तुति होइन, त्यो दृष्टिकोणबाट एउटा त्यसको एउटा चाहिँ युवा अवस्थामा डाक्टर साहबले चाहिँ यहाँलाई कतिको फिल्म हेर्न जाउँ भनेर रिक्वेस्ट गर्नुहुन्छ, अलिकति म फ्ल्यास क्याप चाहन्छु। युवा अवस्था छोड्नुहोस् न, जनयुद्धको बेलामा लुकी लुकी हेर्न जान्थ्यो होइन। यो फिल्म त हामी यो सन्देशवाहक फिल्म हेर्न हामीले मनपर्छ र हामी फिल्म पनि हेर्ने गर्थ्यौँ र अहिले नि हेर्थ्यौँ। फेरि त्यो कतिपय मान्छे हाम्रो समाज अलिकति पाखण्डी खालको समाज पनि छ, मान्छेको एउटा सौन्दर्य चेतना पनि हुन्छ, त्यस कारणले मनोरञ्जन सन्देशमूलक कलात्मक ढङ्गले सिनेमाको प्रस्तुति समाजको परिवर्तनको महत्त्वपूर्ण वाहक पनि हो। त्यसर्थमा हामी विद्यार्थी कालदेखि युवावस्था हुँदै अहिलेसम्म पनि राम्रो फिल्म छ भने हामी कुनै पनि भाषाको अङ्ग्रेजी हिन्दी नेपाली हामी सबै हेर्ने गर्छौँ। जनयुद्ध कालमा चाहिँ त्यति बेला भिडियोहरूको प्रचलन ज्यादा थियो, भिसिआरहरूको प्रचलन ज्यादा थियो, हो राम्रो फिल्म हुँदाखेरि हेर्नुहोस् भनेर हामी भन्थ्यौँ। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु है, हामीले जनयुद्ध कालकै 21औँ शताब्दीको जनवाद हामीले पास गरिसकेपछि, अब म त हामी इन्टरनेसनल डिपार्टमेन्टमा थियौँ, अनि इन्डियामा आउँदाखेरि हामीले एमबिबिएस है एमबिबिएस, किन त्यसमा एउटा कस्तो राम्रो अवधारणा दियो कि एउटा चाहिँ नि एकदमै डक्टर जो चाहिँ नि एकदमै ब्युरोक्रेटिक थियो, उसले बरु पेसेन्ट्सको चाहिँ नि एउटा माया लिन नसकेको, तर एउटा गुन्डाबाट एकछिन भनौँ न एक किसिमले प्रभाव ऊ चाहिँ आफ्नो मन चेन्ज गरेर जुन किसिमले जनताको मन उसले खिच्यो, अनि त्यसले हामीलाई यति प्रभावित गर्यो है, अनि हामीले हाम्रो साथीहरूलाई पनि मुन्ना भाइ जरुर पनि हेर्नुपर्छ भनेर भनेको थियो। जस्तो इन्डियामा पढ्दाखेरि चाहिँ इन्डियामा पढिन्छ होइन, त्यति बेला फिल्ममा त हेर्न थाल्यो कि त्यति बेला हो, नेपालमा त त्यति चलन पनि थिएन होइन, हेरिएको पनि थिएन। भारतमा गएपछि खास गरी चण्डीगढ 1970 दशकमा दुइटै संस्कृतिको बिचमा छौँ, पूर्वीय सभ्यताका केन्द्र भारत र चीन, बौद्धिक र हिन्दू परम्परा यी दुइटैको चाहिँ सङ्गम भएको हुनाले पनि नेपालमा विषयवस्तुको हिसाबले पनि र यहाँको एउटा सिनिक ब्युटीको हिसाबले पनि भोलि यदि आर्थिक विकास हाम्रो हुँदै गयो भने चलचित्र क्षेत्रको विकासको निम्ति नेपालको विश्वकै एउटा चर्चित ठाउँ बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।